कहाँ पुगे छैन कुन 1400 भयो थियो खोल कता उड्यो खै मोबाइल खै के फोन गर्नु छ यता उयो 20 रुपैयाँ पछि दिउँला फेरि कटाउँछु त्यहाँ 20 रुपैयाँ आयो भने टिको छुट्टा थापा कहाँ लगेर बुझाइदिनु न भइहाल्छ भाइ सन्जीलाई दिन्छु अब थापा कहाँ जानु सन्जीलाई दिनु के 20 रुपैयाँ पछि दिउँला अहिले लाइभ भइसकेको छ कि 20 रुपैयाँ पछि दिउँला फेरि कटाउनु ए अब खोल अब के गर्नु खोलेछ के कहाँ कहाँ मेरो भाइ खोलेछ खोलेछ अरे ओम लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां शिवादिवेकितकुलवारिधिं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं मण्डङ्गरार्यं गुरुवर्यमीडे ओम तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणामन्तर्ज्वरमसीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्ते श्रुतं भाष्ये मतं ध्यातं हृदं भजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरेमा सन्न इंद्रो बृहस्पतिः सर्वसन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् ओम शांति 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 ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषद् धर्मास्ते मयि सन्तु ते मयि ओम शांति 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 यहाँ पूर्व पक्षमा सांख्यको नै चल्दैछ जगतदेखि ब्रह्मदेखि जगत विलक्षण भएको हुनाले यो जगत ब्रह्मबाट उत्पन्न हुँदैन ब्रह्म उसको कारण हुन सक्दैन भनेर यो पहिलो सांख्यको यो विलक्षणत्व अधिकारमा बताएछ न विलक्षणत्वात् अस्य तथा तुम च शब्दात् ब्रह्मदेखि जगत विलक्षण भएको हुनाले यो ब्रह्म यसको कारण हुन सक्दैन विलक्षण के छ भन्दा जगत दुःखमय छ परिणामी छ परमात्मा त्यसदेखि विलक्षण छ सर्वज्ञ सर्वशक्तिमान इत्यादि गुणले युक्त छ यस कारणले कार्य कारणमा संलक्षण हुनुपर्छ समान स्वभाव हुनुपर्छ यस्तो नभएको हुनाले ब्रह्म यसको कारण हुन सक्दैन जगतको अस्य विलक्षणत्वात् भनियो न ब्रह्म जगत कारण हुन सक्दैन तथा तुम शब्दात् विलक्षणत्व शब्द प्रमाणबाट सिद्ध छ केवल प्रत्यक्षबाट होइन शब्द प्रमाणले पनि सिद्ध हुन्छ कि जगत भिन्न प्रकार छ ब्रह्म विलक्षण छ त्यो श्रुतिमा विज्ञानम च अविज्ञानम च बताएछ विलक्षण तो शब्दशास्त्रले पनि बताएछ ब्रह्मदेखि जगत विलक्षण छ भिन्न प्रकारको छ भनेर विज्ञानम च अविज्ञानम छ जगत चेतना चेतन हुन्छ चेतना चेतनमय छ चेतन र अचेतनले युक्त छ जगतलाई विज्ञानम च अविज्ञानम च भन्छ तो उसमें जो जगत हो त्यसमा जो चेतन हो वो ज्ञानमय छ ज्ञानवाला छ तथा अचित वस्तुलाई भनिन्छ ज्ञान शून्य इस प्रकारले जगतदेखि यसको विलक्षणता बताइन्छ अतः यो ब्रह्मदेखि विलक्षण भएको हुनाले ब्रह्म यसको कारण हुन सक्दैन भन्यो त्यस पछाडि फेरि शङ्का गरियो कि
नै अचेत यो जगत पनि ज्ञान शून्य छैन, ज्ञानवालाले गर्ने व्यवहार गरेको देखिन्छ। तम पृथ्वी अब्रवीत आपो वा अकामयन्त इत्यादि उपनिषद बताएको छ। पृथ्वीले भनिन् भन्यो, तथा जलले कामना गरे आयो। यो ज्ञानवालाले गर्ने व्यवहार यो उसमा अचेतनमा पनि गरिएको छ व्यवहार। यस कारणले यो भिन्न विलक्षण छैन, ब्रह्मदेखि विलक्षण छैन भनेर शङ्का गरियो। जगत जो उसको विलक्षण भनेको थियो, विज्ञान र अज्ञान देवता ज्ञान रूप छ, चेतन उसलाई अचेतनलाई ज्ञान शून्य बताइयो। तो यहाँ चेतनले गर्ने कार्य अचेतनमा पनि व्यवहार गरिएको छ। पृथ्वीले भनिन्, जलले कामना गरे, इच्छा गरे इत्यादिमा ज्ञानको कार्य, ज्ञानवालाले गर्ने कार्य यहाँ बताएको छ। बोल्नु जो छ ज्ञानवालाले नै बोलिन्छ, तथा कामना गर्ने यो पनि ज्ञानको कार्य हो। त्यसो भएको हुनाले तर यहाँ विलक्षणता छैन ब्रह्मदेखि जगतको भनेर शङ्का गरेको थियो। तो उसमा उत्तर दिइन्छ, अभिमानी व्यपदेशस्तु विशेषानुगतिभ्याम। यहाँ तम पृथ्वी अववित आपो वा कामयन्त जो व्यवहार गरेको यो जो बताइएको छ उपनिषदमा, यो पृथ्वी या जललाई भनेको होइन, अपितु उनका अधिष्ठाता देवतालाई यहाँ बताइएको हो भनेर उत्तर दिइन्छ। जस्तै हन्ताहम इमा तिस्रो देवता, ये जो तीन देवता हुन्, पृथ्वी जल तेज, इनलाई देवता भनेछ। तो देवता शब्दले ये तीन तत्त्वलाई विशेषण युक्त गरिएको छ। तथा इसका भित्र यी अचेतनका प्रति तत्त इन्द्रियहरूका प्रति यो देवताहरूको प्रवेश पनि बताएछ। अधिष्ठातालाई पनि वर्णन गरेको, अधिष्ठालाई बताएको हुनाले के हुन्छ, अग्नि आदिको प्रवेश बताइएको हुनाले यहाँ के हुन्छ, अभिमानीको व्यवहार हो। उनीहरूका अधिष्ठाता पृथ्वी आदिका अधिष्ठाताहरूको यहाँ व्यवहार गरेको हो। यो केवल अचेतन पृथ्वी जलमा यो व्यवहार होइन, ये जो बोल्ने और कामना गर्ने जो बताइयो उनका अधिष्ठाता देवतालाई बताइएको हो। यस कारणले अचेतन त वो ज्ञान शून्य छ, विलक्षणै छ भनेर बताइयो। यहाँ जड पदार्थलाई भनेको होइन यो, किनकि भित्र प्रवेश गर्ने देखाइँदैछ प्रमाणमा। अग्निर्वाग भूत्वा मुखम प्राविशत, अग्नि वाणी बनेर मुखभित्र प्रवेश गरे अग्नि देवताले। आदित्य चक्षु बनेर आँखामा प्रवेश गरे, वायु प्राण बनेर नासिकामा प्रवेश गरे इत्यादि अधिष्ठाता देवताहरूको प्रवेश बताइएको छ। भित्र प्रवेश गर्नु, यस कारणले तत्त अचित अभिमानित्वेन देवता अनुगतेश्च अवगम्यते। इस प्रकारले तीनै तत्त्वलाई देवता शब्दले विशिष्ट गरेको हुनाले, विशेषण दिएको हुनाले देवता भनेर, तथा उनको भित्र प्रवेश गर्ने दुईटै प्रमाणबाट सिद्ध हुन्छ। यो अभिमानी देवता विषय हो, अभिमानी उनका अधिष्ठाता भित्र प्रवेश र उनलाई सञ्चालन गर्ने अभिमानी देवता विषयक यो बताइएको हो। पृथ्वी अब्रवीत भनेको पृथ्वी अधिष्ठाता देवताले बोले भनेको। इसी प्रकार आपो वा अकामयन्त, कामना गर्नु पनि जलको अधिष्ठाता देवताको यो व्यवहार हो। अतः वो विलक्षण त छँदैछ, ज्ञान कार्य छैन अचितमा भनेर बताइयो। अब विलक्षण भएको हुनाले जगतका प्रति ब्रह्म कारण हुन सक्दैन, ब्रह्मको कार्य हुन सक्दैन भन्ने शङ्का गरिएको थियो। त्यसको समाधानमा सूत्रकारले भन्नुभयो कि दृश्यते तु शब्द शङ्कालाई निवृत्ति गर्नको लागि हो। विलक्षणको पनि कार्यकारण भाव सम्भव छ। जगत र ब्रह्म विलक्षण माने भिन्न स्वभावका, भिन्न स्वरूप भए पनि, भिन्न स्वभावका भए पनि
विलक्षणमा पनि कार्यकारण भाव सम्भव छ। जस्तै उदाहरण दिइन्छ मक्षिका दिव्य किम्यादि उत्पदर्शनात्, मधुको छत्ताबाट यो किडा उत्पन्न भएको तथा गोबरबाट बिच्छू उत्पन्न भएको, तो अचेतनबाट पनि अचेतन कारणबाट पनि चेतन रूप कार्य उत्पत्ति देखिया छ। तो विलक्षणमा पनि जो एउटा अचित छ अर्को अचित छैन, यस्ता प्रकारको कार्यकारण भाव देखियो कि मक्षिका जो मधुको छत्ता हो त्यो त अचेतन हो, त्यसबाट किडा उत्पन्न भएका छन्, तथा गोबर जो छ त्यो अचेतन हो, त्यसबाट बिच्छू उत्पन्न भएको छ। यस कारणले विलक्षणमा पनि कार्यकारण भाव सम्भव छ। ब्रह्मदेखि विलक्षण जगत भएको हुनाले जगत र ब्रह्ममा कार्यकारण भाव हुन सक्दैन भने जो शङ्का गरिएको थियो त्यो हुन सक्दैन कि विलक्षणमा पनि कार्यकारण भाव हुन्छ। र सिधै विलक्षण अविलक्षण दुवैमा कार्यकारण भाव हुन्छ। यहाँ विलक्षण हुँदा पनि कार्यकारण भाव बताइयो सूत्रमा दृष्टान्त अनुसार असदिच्छेन्न प्रसिद्ध मात्रत्वात्, यदि जगतदेखि ब्रह्म विलक्षण छन्, विलक्षण भएको हुनाले ब्रह्म या ब्रह्मदेखि जगत विलक्षण भएको हुनाले ब्रह्ममा जगत रहन सक्दैन, जगत रहँदैन। नभएपछि के हुन्छ कि नयाँ कार्य उत्पन्न भयो भन्नु पर्ला। कार्य र कारणमा विलक्षण भएको हुनाले भिन्न स्वभाव भएको हुनाले जगत ब्रह्ममा उस प्रलय दशामा कारण अवस्थामा रहन सक्दैन। नरहँदा अनि पछि उत्पन्न गर्दा के हुन्छ, अनि पहिले नभएको वस्तु नूतन उत्पन्न हुन्छ। पहिले कारणमा थिएन, पछि नयाँ उत्पन्न भयो कार्य भनेर मान्नु पर्ला। यसरी स्वीकार गर्दा के हुन्छ, असत कार्यवाद आउँछ। कारणमा वस्तु रहँदा कारण अवस्थामा पनि वस्तु सूक्ष्म रूपले मान्दा त सत्कार्यवाद हुन्छ। और उसमा प्रलय कालमा विलक्षण भएको हुनाले कारणमा कार्य रहन सक्दैन। कारणबाट जब कार्य उत्पन्न हुन थाल्छ त्यस बेला नयाँ कार्य उत्पन्न हुन्छ भनेर स्वीकार गर्नुपर्छ। तब के हुन्छ, असत कार्यवाद आउँछ। जस्तो नैयायिक आदिले जो मान्दछन्, नैयायिक वैशेषिक आदिले नयाँ कार्य उत्पन्न हुन्छ, कारणद्वारा एक नूतन कार्य उत्पन्न हुन्छ। कार्य अवस्थामा थिएन त्यो वस्तु, अथवा असत कार्यवाद हुन्छन्। पूर्वमा नभएको नयाँ उत्पन्न हुन्छ कार्य भनेको हुनाले असत कार्यवाद। पहिले नभएको नूतन कार्य उत्पन्न हुनलाई भन्छन् असत कार्यवाद। त्यस्तै यहाँ पनि असत कार्यवाद मान्नु पर्ला। विलक्षण हुँदा भनेर शङ्का गरियो, त्यसको समाधान गरिँदैछ प्रसिद्ध मात्रत्वात्। न यो असत कार्यवाद हुन सक्दैन। कसरी भन्दा सालक्ष्य नियम प्रसिद्ध मात्रत्वात्। पूर्व सूत्रमा सालक्षण्यमा मात्र कार्यकारण भाव हुन्छ भनेर यसैको निषेध गरेको कि सालक्षण माने विलक्षण और अविलक्षण दुवैमा कार्यकारण भाव हुन्छ। सालक्षण समान स्वभाववाला, समान स्वभाववालामा नै कार्यकारण भाव हुन्छ भनेर जो नियम बताइएको थियो, त्यो नियम हुन सक्दैन, नियम बन्न सक्दैन। समान स्वभाववालाको नै कार्यकारण भाव हुन्छ भनेर जो एक व्यापकता बताइएको थियो, नियम बताएको थियो, त्यो नियम हुन सक्दैन भनेर निषेध मात्र गरेको। पूर्वोक्तम कार्यकारणयोर वस्तुक्यम न त्यक्तम। पूर्वमा बताएको कार्य कारणमा, कार्य र कारणमा एक वस्तुता छ भने यसलाई त्यागिएको छैन। कारण वस्तु नै अवस्था विशेषलाई प्राप्त गरेर कार्य बन्दछ र कार्य र कारण दुवै अभिन्न हुन्, एक हुन् भन्ने जो पक्ष हो त्यसलाई त्यागिएको छैन। यसकारणले असत कार्यवाद हुँदैन। केवल हामीले निषेध गर्नलाई मात्र भनेको हो कि सालक्षणमा मात्रै कार्यकारण भाव हुन्छ भनेको हुनाले नै विलक्षणमा पनि हुन्छ भनेर त्यो उस नियमलाई केवल निषेध गरेको मात्र हो। प्रसिद्ध मात्र त प्रसिद्ध के को निषेध गरियो भन्दा सालक्षणमा मात्र जग्गा कार्यकारण भाव हुन्छ भनेर जो नियम गराइएको थियो, नियम बताइएको थियो, त्यसलाई निषेध गर्नु मात्र पूर्व सूत्रको अभिप्राय हो।
कार्य कारण दुईटै वस्तु एक हुन् भनेर जो पहिले बताएको हो सिद्धान्त त्यसलाई त्याग गरिएको छैन। अब फेरि शङ्का गरिन्छ अपितो तद्वत् प्रसङ्गात् असमञ्जसम् कारणरूप जगतः ब्रह्म कारणत्वेन वस्तु ऐक्येन तस्मिन् अपित्यादौ जगत इव ब्रह्मणोऽपि विकारित्वादि अनिष्ट प्रसंगात वेदांत वाक्यम सर्वम असमंजसम स्यात्। शंका गरिँदैछ कि जगत को कारण ब्रह्म भएको हुनाले वस्तु ऐक्येन कारण एक मानियो। जगत भयो ब्रह्म को कार्य और जगत भयो ब्रह्म को कार्य, ब्रह्म भयो कारण। तो जगत रूपी कार्य का प्रति ब्रह्म कारण भएको हुनाले वस्तु ऐक्येन दुवै वस्तु एक हुनाले कारण र कार्यलाई एक स्वीकार गर्नाले तस्मिन् और त्यो ब्रह्ममा अपितौ जगत को अपित भयो, लय भयो। लय मात्र हैन, अपितो माने हुन्छ लय लय, परन्तु यो अब वो केवल लय को मात्र वाचक होइन, अपितु उत्पत्ति को पनि हो। प्रलय दशामा ब्रह्ममा लय हुनु तथा ब्रह्मदेखि उत्पन्न हुनु दुईटै स्थितिमा तस्मिन् अपितोको अर्थात् त्यो ब्रह्ममा लीन हुनु तथा ब्रह्मदेखि उत्पन्न हुनु आदि पदले उत्पत्तिलाई पनि लिने। तस्मिन् अपित्यादौ उस ब्रह्ममा अपित इत्यादि माने प्रलय उसमा लीन हुनु तथा उसदेखि उत्पन्न हुनु। यस स्थितिमा जगत इव जगत जस्तै ब्रह्मको पनि विकारित हो। जस्तै जगत विकारी छ परिणाम हुन्छ उसलाई, त्यस्तै प्रकारले ब्रह्म र जगतमा एकत्व अभेद मानेपछि के हुन्छ ब्रह्मणो भी विकारित्व आदि ब्रह्ममा पनि विकारित्व आदि दोष प्राप्त हुन्छ। जबकि ब्रह्मलाई अविकारी सुखमय बताइएछ। तो प्रलय दशामा जगत कार्यको कारणमा लीन भएको अवस्थामा र त्यसदेखि उत्पन्न हुँदा के हुन्छ एक मानेको हुनाले कार्य कारणलाई एक मानेको हुनाले जगतको जस्तै जगत छ विकारी छ, विकारवाला छ, त्यस्तै प्रकारले ब्रह्ममा पनि विकारित्व आदि अनिष्ट प्रसंग, ब्रह्ममा पनि विकारित्व आदि विकारी हुनु दुःखमय हुनु जगतको जस्ता जो जगतका जो धर्म हुन् स्वभाव हुन् त्यो ब्रह्मलाई पनि प्राप्त हुन्छ। जो स्वीकार छैन, जो अनिष्ट छ, इष्ट छैन कि ब्रह्ममा पनि विकारित्व आदि जो दोष हो त्यो इष्ट छैन, मान्य छैन, परन्तु यहाँ प्राप्त हुन्छ तर्कले। कारण कार्यमा एक मान्दा कारणमा कार्यको लीन उसदेखि उत्पन्न हुँदा जो जगतमा छ दोष, जो स्वभाव छ त्यो ब्रह्ममा पनि प्राप्त हुन्छ। तो परिणामी तो दुःखमय त्यो त्यही जो कार्यमा छ त्यो ब्रह्ममा पनि प्राप्त हुन्छ। प्राप्त भएको न अनिष्ट प्रसंग जो चाहिएको थिएन, जो मानिएको छैन त्यो पनि प्राप्त हुन्छ। तथा यसरी वेदान्त वाक्य पनि सब असमञ्जस हुन्छ। किन वेदान्त वाक्यले ब्रह्मलाई निर्दोष सर्वज्ञ सर्वशक्तिमान सत्य संकल्प बताएछ और जगतलाई दुःखमय परिणाम मानेछ। यसरी ब्रह्ममा पनि प्राप्त भयो भनेपछि सबै वेदान्त वाक्यहरू जो ब्रह्मलाई वो निर्दोष सत्य संकल्प इत्यादि जो बताएछ त्यो बताउनेवाला सबै वेदान्त वाक्य असमञ्जस हुन्छन्। सामञ्जस्य हुनु सक्दैन, समन्वय हुनु सक्दैन। यो पूर्व पक्ष सूत्र हो। वेदान्त वाक्यम सर्वम असमञ्जसम स्यात्। दुईटा यहाँ शङ्का गरियो। एउटा त कारण कार्य एक वस्तु मानेपछि जगतमा कारणको लय भयो, त्यसदेखि परमात्माबाट उसको उत्पत्ति भयो। यसरी मान्दा जगतमा भएको जो दोष हो त्यो परमात्मामा प्राप्त हुन्छ। एक दोष
दोस्रो परमात्मालाई त्यस प्रकारको दोषयुक्त स्वीकार गरेपछि सबै वेदान्त वाक्यहरू असमञ्जस हुन्छन्, उनको समन्वय हुन सक्दैन। जो ब्रह्मलाई निर्दोष, कल्याण, गुणाकार इत्यादि बताउँछ त्यो बताउनेलाई श्रुतिको समन्वय हुन सक्दैन, नसक्ला भनेर यसरी शङ्का गरियो। त्यसको यो जो शङ्का सूत्र हो, पूर्वपक्ष सूत्र हो, त्यसको उत्तरमा सूत्रकारले भन्नुहुन्छ न तो दृष्टान्त भावात नैतात वेदान्त वाक्यको असामञ्जस्य तथा ब्रह्ममा दोषको सम्बन्ध अचितगत जो कारणवत कार्यगत जगतमा रहेको दोषको प्राप्ति तथा वेदान्त वाक्यको असामञ्जस्य दुवै हुन सक्दैन। न भनेको उस शङ्काको निवारणको लागि तु शब्द हो। नले निषेध गर्यो, पूर्व सूत्रमा बताएका दुवै दोष परमात्मामा हुँदैनन्। किन? दृष्टान्त भावात, यस प्रकारको दृष्टान्त उपलब्ध भएको हुनाले। दृष्टान्त कस्तो छ भन्दा यस्य आत्मा शरीरम यस्य अव्यक्तम, यस्य आत्मा शरीरम यस्य अव्यक्तम शरीरम। उपनिषदले भन्दछन्, बृहदारण्यक उपनिषद हो कि यस्य आत्मा शरीरम, आत्मा भनेको जीवात्मा, जीवात्मा जुन परमात्माको शरीर हो भनेर जीवात्मालाई परमात्माको शरीर बतायो। तथा यस्तै प्रकारले अचितलाई पनि यस्य अव्यक्तम शरीरम, जुन परमात्माको अव्यक्त भनेको प्रधान प्रकृति त्यो पनि शरीर हो भनेर बताइयो। यी दुवैका अन्तरात्मा परमात्मा, जीवात्मा परमात्माको शरीर भएपछि परमात्मा त्यस जीवात्माको अन्तर्यामी हुन्। चेतना चेतन वस्तु अचेत पनि परमात्माको शरीर बताइयो। इत्यादि धेरै लम्बा श्रुति छ, सबैलाई परमात्माको शरीर परमात्मालाई अन्तर्यामी बताएछ। यहाँ त एउटा चेतनलाई र अचेतनलाई दुवैलाई परमात्माको शरीर बताएको छ भन्नुको लागि एक एक उदाहरण दिएछ। चेतनको लागि एउटा यस आत्मा शरीर भनेर, और अचेतनको लागि अर्को वाक्य दियो, यी परमात्माका शरीर हुन्, चेतन अचेतन सबै भनेर इत्यादि श्रुतिले सिद्ध भएको चिद वस्तु शरीर कस्य, चेतना चेतन वस्तु दुवै परमात्माका शरीर हुन्। तो चेतना चेतन वस्तु शरीर भएको परब्रह्म भए, चेतन र अचेतन जसका शरीर छन्, चेतना चेतन वस्तु तो वस्तु शरीर भएको, चेतना चेतन वस्तु शरीर कस्य, शरीरवाला शरीरले युक्त भएको ब्रह्मण परमात्माको कार्य कारण भावेन अवस्थित, कार्य अवस्था और कारणावस्थाले स्थित भएको उस परब्रह्ममा गुणदोष व्यवस्थित, गुण र दोष आफ्ना आफ्ना ठाउँमा व्यवस्थित छन्। यसको लागि दृष्टान्त सद्भावात, दृष्टान्त विद्यमान छ। कार्य र कारण दुवै एउटै वस्तु भए पनि गुण र दोष आफ्ना आफ्ना ठाउँमा रहन्छन्। दोषहरू सब उसका शरीरमा रहन्छन् और गुण आत्मामा रहन्छन्। इस प्रकारका दृष्टान्त सद्भावात, दृष्टान्त विद्यमान भएको हुनाले तो दृष्टान्त के हो त भन्दा दृष्टान्त बताइँदैछ। यथा जीवस्य सशरीरस्य मनुष्यादि आत्मनो बालत्व युवत्व स्थविरत्वादि भावेपि बालत्वादय शरीरे तिष्ठन्ति। जस्तै जीवात्मा छ, सशरीर शरीरयुक्त मनुष्यादि शरीरवाला छ, तो मनुष्यादि आत्मनो मनुष्य शरीरवाला आत्माको अवस्था हुन्छ बालत्व युवत्व स्थविरत्व इत्यादि उसमा रहन्छ। बालत्व स्थविरत्व आदि रहे तापनि उसमा यो भाव यो अवस्था रहे तापनि बालत्व इत्यादि जो छन्, बालत्व स्थविरत्व इत्यादि शरीरमा रहन्छन्, आत्मामा रहँदैनन्। शरीरयुक्त आत्मा छ, मनुष्यादि शरीरयुक्त आत्मा छ, त्यसमा अब यो बालत्व स्थविरत्व इत्यादिका प्रति कारणबन्ध छ। मनुष्य शरीरवाला आत्मा त्यसमा अवस्था हुन्छन्, बालत्व युवत्व स्थविरत्व इत्यादि जो अवस्था हुन् त्यो अवस्थालाई प्राप्त हुँदा पनि बालत्व इत्यादि जो धर्म अवस्था हुन् ती धर्म हुन्, ती शरीरमा रहन्छन्, आत्मामा रहँदैनन्।
बालत्व स्थविरत्व इत्यादि शरीरगत धर्म हुन्छन्, शरीरमा व्यवस्थित हुन्छन् तथा ज्ञान सुखादि आत्मामा नै रहन्छन्। ज्ञान सुख इत्यादि शरीरमा रहँदैनन्। शरीरवाला आत्मा छ, त्यसमा यो जो छ बालत्व युवत्व इत्यादि जो धर्म हुन् ती शरीरमा रहन्छन्, आत्मालाई स्पर्श गर्दैनन्। तथा आत्मामा ज्ञान सुख आदि छन्, आत्मामा ज्ञान छ, सुख छ इत्यादि धर्म छन्। ती धर्महरू आत्मामा रहन्छन्, शरीरमा रहँदैनन्। व्यवस्थित छ यस कारणले शरीरका धर्म शरीरमा रहन्छन्, आत्माका धर्म आत्मामा रहन्छन्। दुवैको परस्परमा सम्मिश्रण हुँदैन। तद्वत त्यस्तै प्रकारले अत्रापि यहाँ पनि जो चेतना चेतन वस्तु शरीरवाला ब्रह्मको विषयमा पनि शरीरभूत चिदचित वस्तुगत गतानि अज्ञान विकारादि दोषा, तो परमात्मा का शरीर भएका जो चेतना चेतन वस्तु हुन्, शरीरभूत चिदचित वस्तुगत शरीर ब्रह्म का शरीर भएका जो चेतन र अचेतन वस्तु हुन्, ती अचेतन वस्तु रूपी परमात्मा का शरीरमा नै अज्ञान विकारादि दोषा, अज्ञान विकार यो अचेतनमा रहन्छ, अचेतन रूपी शरीरमा, तथा ज्ञान सुख दुख आदि आत्मामा हुन्छन्। त्यस्तै प्रकारले परमात्मा यो तो शरीर र वो आत्मा को शरीर शरीर वाला आत्मा बता जीवात्मा बताइयो। शरीर वाला जो आत्मा हो त्यसमा जो शरीर का धर्म हुन् बालत्व आदि शरीर में रहन्छन्, तथा उसको जो आत्मा हो चेतन त्यसका गुण जो छन् त्यसैमा रहन्छन्, ज्ञान सुख दुख इत्यादि शरीर में रहँदैनन्। त्यस्तै प्रकारले यहाँ पनि शरीरभूत चिदचित वस्तुगतानि, शरीरभूत चेतन अचेतन परमात्मा का शरीर हुन्, तो शरीर रूपी जो चित अचित वस्तु हुन् तिनमें रहन्छन् अज्ञान विकार आदि। अज्ञान ज्ञान नहुनु, परिणाम हुनु, विकार हुनु, और ये शरीर में रहन्छन्। और आत्मा में जो आत्मा जो परमात्मा हुन्, ये यो आत्मभूत ब्रह्म, उस ब्रह्म में आत्मभूते ब्रह्मणि चेतन र अचेतन को अंतर्यामी रूप जो आत्मा स्वरूप ब्रह्म हुन्, ती ब्रह्म में निरवध्यत्वादि विकारित्व सर्वज्ञत्व सत्य संकल्पत्वादय गुण परमात्मा में के रहन्छन् तो भन्दा त्यस ब्रह्म में निरवध्यत्व, निरवध्यत्व माने दोष रहितत्व, अवध्य भन्छन् दोषलाई, तो निरवध्यत्व तथा अविकारित्व विकार वाला न होनु, तथा सर्वज्ञत्व सत्य संकल्पत्व इत्यादि जो गुण हुन् वो परमात्मा में रहन्छन्। परमात्मा गुण परमात्मा में रहन्छन्। और जो पहले बताए थे शरीरभूत जो चेतना चेतन हुन् उनीमा यो विकारित्व ज्ञान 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 शून्यत्व यो अचेतन में रहन्छ। और सुख दुख इत्यादि जो धर्म हुन् वो आत्मा में रहन्छ, जीवात्मा में दोषहरू व्यवस्थित छन्, गुण व्यवस्थित छन्। त्यस्तै प्रकारले दुवैको आत्मा जो परमात्मा परब्रह्म हुन्, परब्रह्ममा गुण रहन्छन्, दोष उनका शरीरमा रहन्छन्। शरीरभूत जो चेतना चेतन वस्तु उनीमा, तो आत्मभूते तो ब्रह्मणि निरवध्यत्व अभिकारित्व सर्वज्ञत्व सत्य संकल्पत्व इत्यादि जो गुण हुन् ये गुण परमात्मा में रहन्छन्। जो दोष बताइए ती दोषहरू ब्रह्म का शरीर भएका चेतना चेतन में रहन्छन्। यसरी व्यवस्था बनेको हुनाले या वो वेदान्त वाक्य असमञ्जस हुँदैन। परमात्मालाई बताउने जो सर्वज्ञत्व निरवध्यत्व इत्यादि परमात्मा में रहन्छन्। और विकारित्व असुखित्व माने अज्ञानत्व माने ज्ञान शून्यत्व अचेतन में रहन्छ शरीरभूत में, तथा जो सुख दुख आदि जो बताइएछन् त्यो जीवात्मा में रहन्छन्। अतः परमात्मालाई जीवात्मा चेतना चेतन का जो दोष हुन् त्यो दोष परमात्मालाई सम्बद्ध गर्दैनन्, परमात्मा में रहँदैनन्, उनको स्पर्श हुँदैन परमात्मा में। यसरी व्यवस्था भएको हुनाले वेदान्त वाक्यमा कुनै प्रकारको असामञ्जस्य हुँदैन। परमात्मा में उपनिषदले भने अनुसार सर्वज्ञत्व सर्वशक्तित्व निरवध्यत्व इत्यादि दोष परमात्मा रहन्छन्। यसरी आफ्नो पक्ष वेदान्त पक्षमा निर्दोष निर्दोष ब्रह्म कारणवादमा कुनै प्रकारको दोष छैन, कुनै
वेदान्त वाक्यहरूको असामञ्जस्य पनि छैन भनेर यो समाधान गरेर पछि वेदव्यासजीले भन्नुहुन्छ कि ब्रह्म कारणवादमा कुनै दोष छैन, अभी तो सांख्यको मतमा दोष छ। प्रकृतिलाई कारण मान्नेवाला जो सांख्य मत हो त्यो सांख्यको मतमा बरु दोष विद्यमान छ। अचेतन प्रकृतिलाई कारण मान्दा सो पक्ष भने सांख्य पक्ष। ब्रह्म कारणवादमा दोष छैन, अथवा स्वपेक्ष सांख्य पक्षमा दोष छ। के दोष छ भन्दा बताइँदैछ दोष। प्रधान कारण दोषाच्च अयमेव ग्राह्य। प्रधान कारणवादमा दोष उपस्थित भएको हुनाले ब्रह्म कारणवाद नै ग्रहण गर्नुपर्दछ। स्वपक्ष दोषात् भने स्वपक्ष भनेको प्रधान कारणवाद। प्रधान कारणवादमा प्रधानलाई कारण मान्दा धेरै दोष उपस्थित भएको हुनाले अयमेव ग्राह्य, निर्दोष अयमेव माने ब्रह्म कारणवाद नै स्वीकार गर्नुपर्दछ। के दोष छ भन्दा अब यहाँ बताइँदैछ। पहिले सूत्रको सामान्य अर्थ गरियो, अब दोष के छ त अब सांख्य पक्षमा भन्दा प्रधान कारणवादेहि निर्विकार पुरुष सन्निधानात् प्रकृति प्रवृत्तौ इतरेतर सा धर्माध्यासादयो दुरुपवादा। पहिले सांख्यको मतलाई सम्झौँ। प्रकृति कारण छ सांख्यको मतमा। प्रधान के छ? अरे जीवात्मा र परमात्मा दुईटा छन्, ईश्वर माने छैन। प्रधान चेतना चेतन दुईटै। जीवात्मा पुरुष भन्छन् जीवात्मालाई। त पुरुष र प्रकृति दुई पदार्थ छन्। दुई छन् भनेको एउटै जीव छ भनेको होइन, सबैलाई लिएर एउटै लिनु। प्रकृति र पुरुष दुई छन्। अब पुरुष भनेको निर्लेप छ, केवल ज्ञान स्वरूप छ, ज्ञानको आश्रय छैन। निर्लेप ज्ञान स्वरूप आत्मा छ, पुरुष छ। विकारी अचित प्रधान छ, स्वतन्त्र प्रधान। अब यस पक्षमा के हुन्छ कि दुईटैको सन्निधि हुन्छ। प्रधान र पुरुषको सन्निधानले दुईटै उपस्थित रहनाले पुरुषका धर्म प्रकृतिमा आरोपित हुन्छन् और पुरुषका धर्म प्रकृतिमा, पुरुषका धर्म प्रकृतिका धर्म उसमा प्रकृतिमा। यसरी परस्परमा आरोप हुन्छ। यसलाई आरोप भन्छन्, आरोपित हुन्छ। पुरुषको धर्म प्रकृतिले आफूले मान्न थाल्छ और जो प्रधानको धर्म कर्तृत्व इत्यादि पुरुषले म कर्ता भनेर सम्झिन थाल्छ। कर्ता छैन, निर्लेप छ, ज्ञान मात्र छ। अब दुईटाको सन्निधि भएपछि पुरुष र प्रधानको प्रकृतिको भनौँ संयोग भएपछि त्यो केवल संयोग के हो? सन्निधि रहनु, दुईटै उपस्थित रहनाले प्रकृतिको धर्म पुरुषमा अध्यस्त हुन्छ और पुरुषको धर्म प्रकृतिमा। र पुरुषले आफूलाई कर्ता मान्न थाल्छ और प्रधानले आफूलाई ज्ञानवाला मान्न थाल्छ। अचेतनले चेतन जस्तै मान्ने भयो और जो निर्लेप हो पुरुष उसले आफूलाई कर्ता मान्न थाल्यो। यो सांख्यको मत हो। यहाँ बताइँदैछ निर्विकार पुरुष सन्निधानात्। पुरुषमा कुनै प्रकारको विकार छैन, ज्ञान पनि छैन, केवल ज्ञान स्वरूप से ज्ञानवाला छैन। यस्ता पुरुषको सन्निधान भएको हुनाले प्रकृति प्रवृत्तौ, प्रकृतिको प्रवृत्तिमा इतरेतर धर्माध्यासादयो। इतरेतर माने परस्पर धर्मको अध्यास हुन्छ, आफ्ना आफ्ना धर्मको। पुरुषको धर्म प्रकृतिमा, प्रकृतिको धर्म पुरुषमा। यस्ता प्रकारले आरोप मानिन्छ। त्यो पक्ष दुरुपवाद, त्यसलाई उपादन गर्नै सकिँदैन। किन सकिँदैन भन्दा अन्यत्र अन्य धर्म अनुसन्धान रूपो अध्यासो निर्विकार पुरुषेश न सम्भवति। अन्यमा अन्यको धर्म आरोप गर्नु, स्वीकार गर्नु, यही नै हो अध्यास। पुरुष निर्विकार छ, कर्तृत्व उसमा छैन। यस्तो निर्लेप पुरुषमा प्रधानको धर्मको आरोप और जो जड़ प्रकृति हो, अचेतन प्रकृति हो,
पुरुषको धर्मको आरोपले उसले आफूलाई ज्ञानवाला जस्तो मान्न थाल्छ। त्यही भयो अन्यत्र अन्य धर्म अनुसन्धानम। अन्यत्र माने आत्मामा पुरुषमा यो प्रकृतिको धर्मको तथा प्रकृतिमा पुरुषका धर्मको अनुसन्धान रूप अध्यास, यो मान्नु रूप स्वीकार मान्नु रूप जो अध्यास हो, अध्यास माने आरोप हो, त्यो निर्विकार पुरुषमा हुन सक्दैन। जब आत्मा निर्विकार छ, उस कुनै प्रकारको विकार छैन उसमा, त्यसमा फेरि जो उसको सन्निधान मात्रले पुरुषमा प्रकृतिको धर्मको आरोप बन्न सक्दैन। और प्रकृति हो अचेतन, तो अचेतन आया प्रकृति, अचेतन जो प्रकृति हो त्यसको अनुसन्धान रूप अध्यास आफूलाई चेतन मान्नु रूप जो अध्यास हो त्यो पनि सूत्राम न सम्भवती। जो अचेतन छ उसमा चेतन पुरुषको धर्मको आरोप कसरी हुन सक्छ? पुरुष छ निर्विकार, कुनै विकारयुक्त भए त हुनु पनि थियो आरोप अर्काको। उस निर्विकार छ, निर्विकार पुरुषमा अन्यको धर्म अचेतनको धर्मको आरोप हुन सक्दैन। तथा अचेतन जो प्रकृति हो त्यसमा पुरुषको धर्मको यसमा अध्यास हुनु, प्रकृतिले आफूलाई चेतनवाला मान्नु, यो जो अध्यास हो त्यो सुतराम न सम्भवती, हुनै सक्दैन। परस्परमा आरोप, पुरुष त निर्विकार छ, यस कारणले जसरी त्यहाँ सांख्य पक्षमा कारण मान्य छ प्रकृतिलाई, त्यो केवल प्रकृतिको कारण हुन सक्दैन। यस कारणले परस्परमा पुरुषको सन्निधान मात्रले, केवल सन्निधान माने साथमा समीप रहनु दुवैको, यसै मात्रले पुरुषको धर्म प्रकृतिमा आरोप, प्रकृतिको धर्म पुरुषमा आरोप र पुरुषले आफूलाई कर्ता भोक्ता आदि मान्न थाल्छ और प्रकृतिले आफूलाई ज्ञान आदि ज्ञानवाला मान्न थाल्छ। इस प्रकारले परस्पर धर्मको अध्यास हुन सक्दैन कि पुरुष निर्विकार छ। निर्विकारमा जो प्रकृतिका धर्मको आरोप रूप जो विकार हो कसरी हुन सक्छ? सम्भव छैन। और प्रकृति हो अचेतन, अचेतन प्रकृतिमा चेतनको धर्मको आरोप अध्यास अनुसन्धान गर्नु माने म चेतन हो भन्ने प्रकारको अनुसन्धान रूप अध्यास हो। अध्यास माने आरोप, त्यो सूत्रानु कदापि हुन सक्दैन। अतः वेदान्त पक्षमा कुनै दोष छैन, वेदान्तको ब्रह्मवाद पक्षमा, परन्तु प्रकृतिलाई कारण मान्दा जगतको अनि त्यस पक्षमा यो हुन सक्दैन, सम्भव छैन, दोष यही उपस्थित छ। अचेतनमा चेतनको धर्म, चेतनमा अचेतनको धर्म आरोप हुन सक्दैन, निर्लेप पुरुष भएको हुनाले, निर्विकार भएको हुनाले। एक तो एक कारण बताइयो। दोस्रो बताइन्छ कि प्रधान कारणवाद तर्कमा आश्रित छ। कोही वेदलाई प्रमाण मानेर वेद श्रुतिको प्रमाणको अनुसार मानेको होइन, केवल तर्कमा आश्रित छ। तर्कद्वारा सिद्ध गरिएको छ कि प्रधान नै जगत कारण हो। पुरुषको सन्निधानले पुरुषको धर्म प्रधानमा आरोपित हुन्छ र यसरी जो छ वो प्रधान जगतको कारण हुन्छ भनेर बताइएको छ। तो प्रधान कारणवादस्य कुतर्कमूलत्वात्, यो कुतर्कमूलक हो। तर्क पो तर्क त हुन्छ कि शास्त्रानुकूल जो तर्क हुन्छ उस तर्क माने चुला शुद्ध, यो त कुतर्क हो। तो प्रधान कारणवाद कुतर्कमूलक हो। कुतर्कले जो सम्भव छैन त्यस्ता प्रकारको तर्क उपस्थित गराएर अनि यो साधेको हो कारण मानेको प्रकृतिलाई। तो कुतर्कमूलत्वात् तस्य अप्रतिष्ठितत्वात्, और तर्क जो छ वो प्रतिष्ठित हुँदैन, स्थिर हुँदैन। तर्कबाट जो सिद्ध हुन्छ कोही वस्तु, तर्क भनेको स्थिर रहँदैन। किन भन्दा अर्को जो विशेष तर्कवाला व्यक्ति छ उसले उसलाई खण्डन गर्न सक्छ। एउटाले तर्कद्वारा सिद्ध गर्यो, त्यस पछाडि तर्कमा आश्रित तर्कको आधारमा जो मानिएको छ, तर्क भनेको अस्थिर हुन्छ, अप्रतिष्ठित हुन्छ, स्थिर हुँदैन। तर्क अप्रतिष्ठित भएको हुनाले पनि ब्रह्म यो जो छ सांख्य कारणवाद कुतर्कमा आश्रित सिद्ध हुन सक्दैन, दोषयुक्त छ। यस कारणले पनि ब्रह्म कारणवाद मान्नुपर्छ, ब्रह्मलाई नै कारण मान्नुपर्छ। तो तर्क प्रतिष्ठानादपि तर्क अप्रतिष्ठित भएको हुनाले पनि ब्रह्म कारण नै मान्नुपर्छ। शास्त्रद्वारा सिद्ध जो ब्रह्म कारणवाद हो त्यसलाई नै स्वीकार गर्नुपर्छ भनेर अर्को दोष दियो कि
तर्क प्रतिष्ठित हुँदैन कसैको पनि। किनकि एउटाले तर्कबाट सिद्ध गरे हुन्छ, त्यसलाई अर्को तार्किक आएर त्यसलाई खण्डन गर्न सक्छन्। त फेरि अगाडि शङ्का गरिन्छ, अन्यथा अनुमेयम, पहिले जो तर्क गरेर हामीले गरेको तर्कलाई निराश गर्लान् त त्यसलाई छोडेर हामीले अर्का प्रकारले तर्क गरौँला। अर्को प्रकारले साङ्ख्यले तर्क उपस्थित गरेर हामी अनुमान गरौँला जसले खण्डित नहोस्। तर्क खण्डित नहुने गरी हामीले अन्य पक्षले खण्डन गरेको भन्दा अर्को तर्क हामीले अनुमान गर्नेछौँ। अनुमेम, अतः तर्कद्वारा सिद्ध भएको वस्तुलाई अप्रतिष्ठित गर्न सक्दैन, अर्को तर्क उपस्थित गरौँला। अन्यथा अनुमेयम, जिस प्रकारले हाम्रो तर्क खण्डित नहोस् त्यस्ता प्रकारले हामीले प्रधान कारणवादमा अनुमान गरौँला। यस प्रकार अनुमानद्वारा स्थापित हुन्छ यो साङ्ख्य पक्ष प्रधान कारणवाद। इति चेत, यदि साङ्ख्यले भन्छन् भने एवमपि अनिर्मोक्ष प्रसङ्ग, एवमपि यसरी अर्को तर्क उपस्थित गरे पनि अनिर्मोक्ष तर्क अप्रतिष्ठित हुन्छ भन्ने दोषदेखि मुक्ति हुन सक्दैन, उसलाई निराश गर्न सकिँदैन। एवमपि अनिर्मोक्ष, अनिर्मोक्ष भने साङ्ख्य जो छ तर्कमूलक भएको हुनाले त्यस दोषबाट मुक्त हुन सक्दैन। कृप्त प्रकरणात् प्रकारान्तरेण, जो प्रकरण भयो जसलाई अर्का तार्किकले खण्डन गरे त्यस कल्पना गरेको तर्कदेखि, तर्कभन्दा प्रकारान्तरेण अन्य प्रकारले प्रधानम अनुमेयम, प्रधान कारणवादलाई अनुमान गर्नुपर्दछ। इति चेत, यसरी शङ्का गर्छन् साङ्ख्यहरूले भने एवमपि ततो अधिक कुतर्क, यसरी अर्को तर्कद्वारा सिद्ध गर्न लागेपछि पनि त्योभन्दा अधिक कुतर्कवाला, तपाईँको भन्दा अधिक फेरि अर्को कुतर्कवाला उपस्थित होला, उसले कुतर्कद्वारा त्यस कुतर्कलाई फेरि खण्डन गरेको हुनाले एवमपि ततो अधिक कुतर्क कुशल सम्भावनाया, यो साङ्ख्यले गरेको कुतर्कभन्दा अर्को विशिष्ट कुतर्क गर्ने बेला अर्को हुनसक्छ भनेर सम्भावना बनिरहन्छ। सम्भावना भइराखेको हुनाले अर्को तर्कले यसलाई खण्डन गर्न सक्छ भन्ने सम्भावना बनिरहन्छ। यो सम्भावना बनेको हुनाले अप्रतिष्ठितत्वात्, यो तर्कद्वारा सिद्ध वस्तु अप्रतिष्ठित नै हुन्छ। तर्क अप्रतिष्ठित हुन्छ, स्थिर हुन सक्दैन। त अनिर्मोक्ष प्रसङ्ग दुर्वार, अनिर्मोक्ष भने यस दोषबाट मुक्ति हुन सक्दैन। अर्को तार्किकद्वारा उसलाई खण्डन गर्ने रूप दोष हो, त्यसदेखि निवृत्ति दुर्वार छ। दुर्वार भने वारण गर्न सकिँदैन। त कुतर्कद्वारा सिद्ध भएको जो प्रधान कारणवाद हो त्यो कट्न सक्छ अर्को तर्कद्वारा। यस कारणले साङ्ख्यहरूको जो उपयुक्त जो दोष हो त्यसदेखि मुक्ति हुन सक्दैन। मुक्ति भने निवृत्ति, हट्न सक्दैन। यहाँ त्यस दोषदेखि निवृत्तिलाई मुक्ति भनेको यहाँ छुट्नु। त अन्य प्रकारले जो तर्क पहिले उपस्थित भएको छ जसलाई खण्डन गरिएछन् त्योभन्दा अर्को प्रकारले तर्क गरेर हामीले यस प्रधान कारणवादलाई सिद्ध गरौँला भनेर यसरी भन्ने हो भने चेत एवमपि अनिर्मोक्ष प्रसङ्ग, एवमपि तर्कमूलकै भयो। तर्कमूलक भएको हुनाले अर्को तार्किकद्वारा साङ्ख्यले स्थापित गरेको जो प्रकृति कारणवाद हो त्यसको खण्डन हुन सक्दछ। यस कारणले त्यो अप्रतिष्ठित हुनु जो छ त्यो प्रतिष्ठित स्थिर हुन सक्दैन। सिद्ध शास्त्रद्वारा सिद्ध गरेको स्थिर हुन्छ, यो त तर्कद्वारा केवल साङ्ख्यको मत स्थापित गरिएको हो र अर्को तार्किकद्वारा त्यसलाई खण्डन हुने सम्भावना बनिरहन्छ प्रकृति कारणवादलाई। त अप्रतिष्ठित तर्कले गरिएको जो सिद्ध गरेको जो युक्ति हो, वस्तु हो, त्यो खण्डित नै रहन्छ, स्थिर हुन सक्दैन र त्यस कुतर्कदेखि निवृत्ति हुन सक्दैन, दुर्वार वारण गर्न सकिँदैन। यस कारणले पनि साङ्ख्यको जो प्रकृति कारणवाद हो त्यो सिद्ध हुन सक्दैन। शास्त्रीय पक्षमा शास्त्रद्वारा जो सिद्ध हुन्छ वो तर्कबाट खण्ड हुन सक्दैन। शास्त्रदेखि विरुद्ध भएको तर्क त कुतर्क हुन्छ, शास्त्रदेखि अनुकूल तर्क भयो भने मान्य हुन्छ। शास्त्रदेखि जो अनुकूल तर्क हुन्छ त्यो सहयोगी हुन्छ।
किनकि यह आर्षम धर्मोपदेशम च वेदशास्त्र विरोधिन भनेर मनुले भन्नुभएको छ। शास्त्र जो वेदमूलक जो विरुद्ध छैन, वेदशास्त्रदेखि अविरुद्ध छ, यस्ता प्रकारको तर्क प्रमाण हुन्छ। वेदशास्त्र अविरोधिन यस तर्केन अनुसन्धत्ते, वेदशास्त्रसित विरोध नराख्नेवाला जो तर्क हो त्यसद्वारा यदि वस्तुलाई सिद्ध गरिन्छ त्यो वेदानुकूल भएको हुनाले मान्य हुन्छ भनेर मनुले पनि भन्नुभएको छ। त्यो तर्कको आधारितमा तर्क जो शास्त्रदेखि विरुद्ध गरेको तर्क कुतर्क हो। तो कुतर्कद्वारा सिद्ध गरिएको जो प्रधान कारणवाद हो त्यो सिद्ध हुन सक्दैन। सांख्यले गरेको यो कुतर्कभन्दा अर्को विशेष व्यक्तिले कुतर्क गरेर त्यसको निराश गर्न सक्छ, त्यसलाई खण्डित गर्न सक्छ र यो अप्रतिष्ठितत्व रूप जो दोष हो त्यसबाट निवृत्ति मोक्ष दुर्वार छ, त्यो निवृत्ति हुन सक्दैन। अतएव सांख्य कारणवाद यो सिद्ध हुँदैन कुतर्कमूलक भएको हुनाले। यस कारणले ब्रह्म कारणवाद नै निर्दोष और शास्त्र सम्मत छ, ब्रह्मलाई नै जगतको कारण मान्नु पर्दछ भनेर यसबाट सिद्ध भयो, यसबाट निर्णय गरियो। सांख्य मतलाई निराश गरेर ब्रह्म कारणवाद यहाँ सिद्ध गरियो। एतेन शिष्टा परिग्राही व्याख्याता, और दुईटा मत यहाँ निरस्त भयो, एउटा सांख्य मत एउटा योग पक्ष। योगमा पनि भनियो शास्त्रदेखि विरुद्ध भएको हुनाले योग पनि जो हिरण्यगर्भले निर्मित हिरण्यगर्भ आदि वक्ता आदि कर्ता यो शास्त्रको प्रचार गर्नेवाला वेद शास्त्रका यस्ता ब्रह्माले रचित भएको हुनाले योगमत प्रमाण हुन्छ। योग शास्त्र अनुसार वेदान्तको उपग्रहण गर्नुपर्छ भनेर जो पूर्व पक्ष गरिएको थियो त्यो पनि सम्भव छैन, किनकि यो पनि शास्त्रदेखि विरुद्ध भएको हुनाले योग शास्त्र सांख्यको स्मृतिद्वारा पनि वेदको उपवर्गन हुन सक्दैन। जो अविरुद्ध छ स्मृति उसको अनुसार वेद शास्त्रको विस्तार गर्न सकिन्छ वेदको। तो सांख्यमा योगमा के दोष आयो भन्दा शास्त्रदेखि विरुद्ध जो प्रकृति हो स्वतन्त्र प्रकृतिलाई ब्रह्मले अनधिष्ठित प्रकृतिलाई जगत कारण मानिएछ। ईश्वर त मानेछ, ईश्वर मानेर पनि ईश्वरलाई केवल निमित्त कारण स्वतन्त्र प्रकृतिलाई उपादान कारण मानिएको छ योगमा। अतः जो उपादान निमित्त दुईटै कारण ब्रह्मलाई मान्ने जो वेदान्त मत हो त्यस वेदान्त मतदेखि यो पनि विरुद्ध भयो। विरुद्ध भएको हुनाले सांख्य मतको पनि यहाँ निराश गरिएको छ। एतेन योग प्रत्युक्त भनेर त्यो सूत्रमा कि सांख्य मतलाई निराश गरेको हुनाले वेद विरुद्ध भएको हुनाले त्यसै अनुसार योग मत पनि निरस्त हुन्छ भनेर बताइयो। यहाँ के दियो वेदान्तदेखि विरुद्ध भएको हुनाले। यसमा अब यस्तै प्रकारले फेरि अर्को अधिकरण आयो विलक्षणत्व अधिकरण। यसमा पनि ब्रह्मदेखि विलक्षण भएको हुनाले जगत ब्रह्मको कारण हुन सक्दैन और प्रकृतिसित स्वभाव मिल्छ जगतको, यस कारणले प्रकृतिलाई कारण मान्नुपर्छ जगतको भनेर मानिएको थियो, त्यसलाई पनि निराश गरियो। वेद विरुद्ध भएको र तर्कमूलक भएको हुनाले तर्क अप्रतिष्ठित हुन्छ, यस कारणले पनि यो कुतर्कले स्थापित गरेको सांख्यको जो प्रकृति कारणवाद हो त्यो सम्भव छैन भनेर बताइयो। अब अरू जो छन् वेद विरुद्ध भएका तिनी पनि यही दुईटा युक्तिद्वारा ती पनि निरस्त हुन्छन् भनिन्छ। तिनको पनि व्याख्यान स्वतः भयो भनेर सम्झिनुपर्छ। एतेन शिष्टा परिग्राही व्याख्याता, एतेन माने सांख्य स्मृति निराकरण हेतुना, सांख्य स्मृतिलाई जुन हेतुले निराकरण गरियो कि यो कारण हुन सक्दैन भनेर जसरी बताइयो त्यसै हेतुद्वारा तर्कमा प्रतिष्ठित सांख्य जो छ तर्कमा प्रतिष्ठित छ। तर्कमा प्रतिष्ठित भएको आश्रित भएको जो सांख्य स्मृति हो त्यसलाई निराकरण गरेको हुनाले त्यसलाई निराश गरेको कारणले नै अरू जो तर्कद्वारा स्थापित हुनेवालाहरू मत हुन् उनी पनि निरस्त भयो भनेर सम्झिनु पर्दछ। तर्क प्रतिष्ठितत्वादिन, तर्क अप्रतिष्ठित होइन, तर्क अप्रतिष्ठित भएको हुनाले जो तर्कद्वारा सिद्ध गरेका अरू मत हुन् ती पनि निरस्त भए। शिष्टा अपरिग्रह भन्यो,
शेष अरे बचेका जो वेदान्तीहरूले वेदलाई जान्ने भएकाहरूले अपरिग्रह ग्रहण नगरिएका जो मत हुन् ती पनि निराश हुन्छन्। एतेन सांख्य स्मृति निराकरण हेतुना तर्क अप्रतिष्ठित्वादिन निराकरण गर्ने हेतु के हो? तर्कको प्रतिष्ठित नहुनु रूपी हेतुद्वारा परिशिष्टाश्च अरू जो अवशिष्ट हुन्, जो शिष्टहरूले परिग्रह नगरेका स्वीकार नगरेका यस्ता जो अरू मत हुन् को भन्दा कर्णभक्ष्य अक्षपाद क्षेपणकादि स्मृतिभ्यो निराकृता मित निराकृता तर्कले आश्रित अरू को छन् मत भन्दा यिनीहरू छन्। अलि धेरैले तर्क मानेका छन् भन्ने छ यहाँ। कर्णभक्ष्य भनेको कणाद मत, अक्षपाद भनेको गौतमको मत न्याय, क्षेपणक बौद्ध मत यिनी सबै पनि अप्रमाण हुन्छन् कि तर्कका आधारमा छ उनी पनि। तर्क अप्रतिष्ठित भएको हुनाले सांख्यको मत निराश भएको आधारमा नै त्यसै हेतुले नै अवशिष्ट भएका जो शिष्टहरूले ग्रहण गरेका छैनन्, जसलाई यस्ता प्रकारको शिष्ट अपरिग्रह भन्यो। शिष्ट भने अवशिष्ट, अपरिग्रह भनेको जो वेदका ज्ञाताहरूले स्वीकार नगरेका जो अन्य मत हुन् त्यसै मतद्वारा व्याख्याता भनेको यसै युक्तिले नै व्याख्यातामा निरस्त गरिए भनेर व्याख्यान गरेको सम्झिनु पर्दछ। यसै हेतुद्वारा एउटै तर्कको आधारमा यिनी पनि आश्रित भएको हुनाले कर्णभक्ष्यले पनि के भन्छन्? परमाणुलाई कारणवाद भन्छन्। यिनी सबै मत परमाणुलाई कारण मान्ने भएको हुनाले यहाँ धेरै छन्, अतः यिनी पनि तर्कमूलक हुन्। अनि यिनीद्वारा बताइएको यो पक्ष सिद्ध हुनसक्छ भनेर पूर्व पक्ष हुन्छ, त्यसमा उत्तर गरिन्छ। आखिर तर्क जो भए पनि तर्क आश्रित छैन नि, तर्कमा आश्रित भएको हुनाले कोही शास्त्र प्रमाण त दिएको छैन। कणादले पनि जगतलाई जगतको कारण के माने? परमात्मालाई ईश्वरलाई निमित्त कारण और परमाणुलाई उपादान कारण मानेछन्। जब वेदान्तमा परमात्मालाई उपादान र निमित्त कारण दुईटै मानिन्छ और यहाँ यो तर्कबाट कर्णभक्ष्य मत पनि, कर्णभक्ष्य भनेको कर्णलाई खाएर निर्वाह गर्नेवाला यो कणाद, अक्षपाद भनेको गौतमको पाउमा आँखा थियो अरे, पादे अक्षिणीयस्य इति अक्षपाद। दुईटा आँखा त माथि छँदै थिए, तिनी तर्कमा बडा तर्कै चिन्ता गरी आँखा बन्द गरी तर्कैको चिन्तन गर्ने गौतमले, र परमात्माले आँखामा अब पाउमा आँखो दिएको थियो अरे, देख्नलाई हेर्ने आँखा। यस कारणले गौतमको नाम छ अक्षपाद। दाहिने पाउमा आँखो थियो अरे एउटा तेस्रो आँखा। तो कर्णभक्ष्य अक्षपाद तथा क्षेपणाक जो बौद्ध मत हुन् यिनी मत पनि इति स्मृतिहरू निराकृता। यो जो किन भन्दा यो तर्कले सिद्ध गरेका मत हुन्। तर्कद्वारा यिनीहरूले यो परमाणु कारणवाद स्थापित गरेका छन्। यस कारणले यो पनि तर्कमूलक भएको हुनाले जो सांख्यको तर्कद्वारा निराश गरे जुन हेतुले निष्कार गरियो त्यसै हेतुले यिनी मतहरू पनि व्याख्याता भनेको यो व्याख्यान गरियो, यिनको पनि निराश गरियो भनेर सम्झिनु पर्दछ। भनेर यसरी यो जो तर्कमा आश्रित भएका जति अरू मत हुन् अरू दार्शनिका तिनी पनि तर्क अप्रतिष्ठित भएको रूप हेतुले उनी पनि निरस्त हुन्छन् भनेर यहाँ बताइयो। एतेन शिष्टा अपरिग्रह, शिष्ट
शिष्ट माने अवशिष्ट, एतेन माने माथि बताएगा, वेदान्तले परिगृहित नभएका सांख्य पक्षद्वारा खण्डित भएको हुनाले, त्यही सांख्यको मतले नै त्यही हेतुले खण्डित भएको हुनाले शिष्ट परिग्रह, परिशिष्ट जो अवशिष्ट जो बचेका छन् तर्कमूलक सिद्ध गरेका कणादको पक्ष, गौतम पक्ष, भिक्षु पक्ष यिनी सब निरस्त भयो भनेर सम्झिनुपर्छ भनेर बताइयो। अतः ब्रह्म कारणवाद नै निर्दुष्ट भएको हुनाले त्यसलाई नै जगत कारण मान्नुपर्छ। त्यही पक्षलाई यिनी सब तर्कमूलक भएको हुनाले यिनी स्थिर रहँदैनन् भनेर वेद व्यासजीले जो शास्त्र विरुद्ध केवल तर्कमा मात्र आश्रित भएका सबै मत जो छन् यो निरस्त हुन्छन्। सांख्यको त्यो तर्कमूलक सिद्धान्त निरस्त भएको हुनाले त्यसै हेतुद्वारा जो तर्कमा आश्रित छन् ती जो अहिले बताइएका यिनी सब मत पनि निरस्त भए। ओम सन्नो मित्र संवरुण सन्नो मित्र संवरुण सन्नो भवत्वरेम सन्न इंद्रो बृहस्पति सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्माम आवीत तद्वक्तारम आवीत आवीत माम आवीत वक्तारम। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सवीर्यं करवावै तेजस्विनामधीत वस्तुमा विद्विषावै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते एवोपनिषद धर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओए बाबू सुंदर प्रार्थना करेंगे।